नमस्ते प्रिय मित्रहरू। म केही विषयमा आफ्ना कुराहरूलाई राख्ने कोसिसमा छु। मुख्य गरिकन म राजनीतिमै जोडिन चाहन्छु। राजनीति के हो त भन्ने विषयमा यसपूर्व पनि धेरैचोटि बोलिसकेको अवस्था हो र म राजनीतिमा राजनीति गर्ने भनेको बन्नका लागि हो या बनाउनका लागि भन्ने कुरा नै नेपालको राजनीतिलाई केलाउन म चाहन्छु। राजनीति भनिसके पछाडि राज्यको मूलनीति भन्ने कुरालाई हामी सबैले लगभग बुझेको अवस्था छ भन्ने मलाई लाग्छ र यहाँनिर राजनीति बन्नका लागि या बनाउनका लागि, बन्नका लागि भनिसके पछाडि त्यो नितान्त राजनीतिकर्ताको व्यक्तिगत र पारिवारिक जीवनसँग जोडिने कुरा रह्यो र बनाउनको लागि भन्ने कुरा समग्र मुलुक र मुलुकवासीसँग जोडिने कुरा रह्यो। हामीले बुझेको राजनीति बनाउनका लागि हो भन्ने बुझाइ हो, तर व्यवहारमा हामीले देखेको र भोगेको राजनीति बन्नका लागि पाएका छौँ। जसलाई हामीले कुनै दल या घटकको राजनीतिकर्ता भन्छौँ, उसलाई उसको आड र भरोसामा हामीले आफ्नो मन, नैतिकता, उसको वचनमा आधारित भएर सुम्पेका हुन्छौँ र सुम्पिँदै आइरहेका छौँ। तर दुःखद पक्ष उसले राजनीतिलाई एउटा साधन बनायो। उसले हामी आम नागरिकका भावनामाथि खेलवाड गर्यो र हाम्रो भावनालाई एउटा माध्यम बनायो र आफ्ना नितान्त व्यक्तिगत इच्छा आकाङ्क्षाहरू, चाहनाहरू, होलान् उसका समस्याहरू परिपूर्तिको निम्ति राजनीतिलाई साधन बनाउँदै सत्तालाई साध्य या साधक बनायो। राजनीति मुलुकलाई प्रगतिको पथमा लैजानको निम्ति हो भन्ने ठान्यौँ र हामी उसका पछाडि लाग्यौँ। कहिले ए का पछाडि लाग्यौँ, कहिले बी का पछाडि लाग्यौँ, कहिले सी का पछाडि लाग्यौँ। हामी लागिरह्यौँ, तर हाम्रो इमान्दारितामा ए बी सी अथवा XYZ क ख ग यी सबै पात्रले, विभिन्न दलका नामसँग जोडिएका पात्रले हामीलाई झुक्क्याउने, ठग्ने, छल्ने, हाम्रो इमान्दारिता र आत्मविश्वासमा आँच पुर्याउने, धोका दिने बाहेक केही पनि गरेनन्। यो आवाज आम नागरिकको आवाज हो। यही आवाज फेरि उनले आफ्ना वरिपरि रम्ने र अन्धो बनेर उसकै पक्षपोषण गर्ने कार्यकर्ताको आवाज फरक हुन सक्छ। उसले पाएको हुन सक्छ। उसको सत्तामा पुगेको नेताले विभिन्न नाटक मञ्चन गरेर
विभिन्न तौर तरिका अपनाएर वैदेशिक दातृमुलुक दातृ संस्था या आम नागरिकले तिरेको कर र त्यसमाथि गरेको बेमानीबाट कमाएको रकम धेरै उसले चलाए पनि थोरै उसले आफ्ना नजिकका विश्वासपात्रहरूलाई पनि दिएको हुनसक्छ र त्यसो हुँदाखेरि विश्वासपात्र खुसी हुने कुरालाई आम नागरिक खुसी हुने कुरासँग जोड्न सकिँदैन। यहाँनिर प्राणी जाति त्यसमा पनि मुख्य प्राणी मध्येको चेतनशील प्राणी मानव जाति राजनीतिभन्दा टाढा रहन सक्दैन, यो सत्य हो। तर राजनीतिसँग जोडिने कुरामै पटक पटक धोका खाइसके पछाडि राजनीतिप्रति अविश्वास जाग्नु, वितृष्णा जाग्नु, राजनीतिलाई सुन्दर संसारको परिकल्पनासँग जोड्ने कुरामा शङ्का आउनु, अविश्वास जाग्नु र यो सुन्दर खेल नभई यो एउटा फोहोरी खेल हो भन्ने, राजनीतिलाई फोहोरी खेलको उपाधि या उपमा दिनुपर्ने, त्यस प्रकारको स्थिति सिर्जना गराउने यिनी मुख्य पात्रहरू नै दोषी हुन्, न कि तपाईँ हामी जस्ता आम नागरिक इमान्दार जसले उसको चेतनाको आधारमा उसले व्यक्त गरेका, अव्यक्त भन्दा नि व्यक्त गरेका कुराहरूलाई आधार बनाएर गरिएको विश्वासबाट हामीले पाएको धोका, यो नै एउटा समस्या रहेको छ। अब यहाँनिर प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि जनताले जनताद्वारा जनताको लागि ल्याइएको व्यवस्था भनेर बडो सुन्दर, मिठास, शानदार शब्दावली प्रयोग भएका छन्। सर पढ्दाखेरि यसमा नराम्रो कुरा देखिँदैन। हामीलाई नीतिगत र सैद्धान्तिक पक्षभन्दा पनि कार्यरूप के छ, कार्यान्वयन कसरी भइरहेको छ, काम गर्ने तौर तरिका कति पारदर्शी छन् भन्ने कुरामा नै उसको लेखाजोखा गरिनुपर्छ र त्यो बिस्तारै नागरिकले गर्न थालेका छन् र यसलाई यो लेखाजोखा गर्ने राजनीतिकर्ता व्यक्ति या उसको दल या व्यवस्था यसलाई केलाउने विषयमा अब चाहिँ धेरै ढिला गरिनु हुँदैन भन्ने नै हो। जति ढिला गर्यो उति समस्या हामीमाथि बढ्दै जाने, थोपरिँदै जाने, यस प्रकारको जटिलता देखिन्छ। अब यहाँनिर गणतन्त्र भन्दा पनि मैले गणतन्त्रलाई गणनातन्त्र भन्न चाहन्छु, जहाँ गणना गरेर बहुमत पुगिसके पछाडि त्यो देश र नागरिकको हितमा नहोस्, सत्ताधारी या त्यसकै वरिपरि रम्ने, कहिले प्रतिपक्ष कहिले सत्तापक्ष हुने आदि इत्यादि दलहरूको हितमा त्यो कुरा छ भने गणना गरेर बहुमतको आधारमा त्यसलाई एउटा कानुनी मान्यता दिने र प्रयोगमा ल्याउने र त्यस्तै प्रकारको कार्यरूप देखाउने यो व्यवस्थालाई गणतन्त्र नभनी म चाहिँ गणनातन्त्र भन्न चाहन्छु। र सँगसँगै हामीले डाक्टर केसीको अनसनको कुरा, यो 19औं पटकको अनसनको कुरा छ। यसमा डाक्टर केसीले उठाएका स्वास्थ्य शिक्षाका मुद्दाहरू नितान्त जायज मुद्दा हुन्। यो आम नागरिकको पक्षमा, हितमा, जनता र लोक कल्याणकारिताको पक्षमा, बहुसङ्ख्यक नेपाली जनको हितोपकार हुने
खालका विषयहरू डाक्टर केसीले उठाउनु भएको छ। मुनाफा कमाउने उद्देश्यसहित सत्ता, दल, राजनीतिको परपहुँचको आधारमा आफ्ना निजी स्वास्थ्य संस्थाहरू खोल्दै जाने र त्यसमा बर्मलुट गर्दै जाने, नागरिकलाई उपचारको नाममा ठग्दै जाने, जीवनदान भन्दा पनि लुटको आतंक र त्यो आतंकबाट भयभीत भएर मान्छेहरूले आत्मत्याग गर्नुपर्ने, आत्मदाह गर्नुपर्ने, मृत्युवरण गर्नुपर्ने त्यस प्रकारको आर्थिक अराजकतालाई पक्षपोषण गर्ने कुराको विरुद्धमा डाक्टर केसीको आवाज हो। त्यसैले हामी मूलतः गरिबीको रेखामुनि रहेका मध्यमवर्गीय जो चाहिँ स्वास्थ्य शिक्षा आफूले ग्रहण गरेर देश र जनताको लागि एउटा उपचारको प्रक्रियाबाट सेवा प्रदान गर्न लालायित युवा विद्यार्थी भाइ बहिनीहरूको इच्छा शक्तिलाई रोक्ने या लुट्ने यस प्रकारको मनसायले निजी शिक्षा स्वास्थ्य संस्थाहरूमा लगानी गर्ने मुठ्ठीभर दलाल र पुँजीपति वर्ग भन्न चाहन्छु म, उनीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको कुराले नै डाक्टर केसीका कुराहरूलाई यिनीहरूले नीतिगत रूपमा कहीँ कतै प्रश्रय दिए पनि व्यवहार त त्यसलाई लागू गर्ने कुरामा कहिल्यै कहीँ पनि कुनै पनि सत्ताधारी दल हिजोका र आजका लागेनन्। पटक पटक उनलाई झुक्क्याउने, छल्ने, यो गर्छौँ उ गर्छौँ, तपाईँका मागहरू हामी सहर्ष स्वीकार्छौँ, लागू गर्छौँ भनेर उहाँको अनसन तोडाउने, जुस पिलाउने काम बाहेक कसैले पनि सिङकोसम्म भाँच्ने, उहाँका मागहरू पुरा गर्नेतिर लागेनन्। त्यसैले उहाँ जस्तो निष्ठावान, निस्वार्थ, देशप्रेमी, जनप्रेमी, एउटा कुशल स्वास्थ्यकर्मी, उहाँले उठाएका मुद्दाहरू एकदमै वस्तुवादी, यथार्थपरक र अत्यन्त आवश्यकताका छन्। त्यसमा म पूर्ण समर्थन गर्छु र हरेक इमान्दार नेपाली नागरिक र जसले कमभन्दा कम शुल्कमा अथवा सरकारी तवरबाट स्वास्थ्य शिक्षा हासिल गर्न इच्छुक हुनुहुन्छ र त्यसै प्रकारले इमान्दारिताको स्वास्थ्यकर्मी या चिकित्सक बनेर भोलिका दिनमा नेपाली नागरिकको उपचार गर्ने सोच र आधार लिनुभएको छ, उहाँहरू डाक्टर केसीको अनसन या आन्दोलनमा सहभागी हुनुपर्छ। विभिन्न कोणबाट, आर्थिक कोणबाट, नैतिक कोणबाट या सभौतिक उपस्थितिको कोणबाट यो चाहिँ म भन्न चाहन्छु। र सँगसँगै मैले रूपन्देही भैरवाका कृष्ण जैसवाल, उनको कारागारमा मृत्यु भयो या वीर हस्पिटलमा भन्ने विषयमै अहिलेसम्म कन्फ्युज छ। तर जहाँ भए तापनि, तर जसरी उहाँको मृत्यु भएको छ र त्यो मृत्यु प्रकरणलाई अस्वाभाविक ढङ्गले कोरोनाकरण गरिएको छ, यो चाहिँ स्वीकार्य हुन सक्दैन। कम्तीमा नागरिकलाई विश्वास गर्न लायक अथवा विश्वासको वातावरण हरेक कुरामा गराइन जरुरी छ। उहाँको केही दिन पछाडि रिहाई हुने समयावधि आएको, केही दिन पूर्वसम्म कोरोना परीक्षण गर्दाखेरि त्यस्तो नदेखिएको, एक्कासी मान्छे चाहिँ फेरि
मरेको भनेर खबर जाने कुरा यो अपत्यारिलो छ। र अर्को कुरा, उहाँको आँखा र किडनी पनि निकालिएको हुनसक्छ भन्ने कुरा स्वयं उनकी छोरी जो आफै नर्स छन् उनले व्यक्त गरेका कुराहरूले कतै कोरोनाको नाममा भित्रभित्र अङ्ग तस्करीहरूसँगको सेटिङ त छैन भन्ने आशंका पनि देखिन्छ। मान्छेलाई कोरोना पोजिटिभ भन्ने, उसलाई उसको सम्पर्कमा पारिवारिक या परिवारभन्दा बाहिरको कोही पनि व्यक्ति जान नमिल्ने वातावरण बनाउने, अनि पोस्टमार्टम गर्ने, सम्पूर्ण चिजहरू निकाल्ने, अनि प्लास्टिकमा पोको पारेर सेनाको नियन्त्रणमा लगेर लासलाई कहीँ व्यवस्थापन गर्ने कुराले यसभित्र पनि फेरि एउटा तस्करी त लुकेको छैन भन्ने र एउटा आम नागरिकले शङ्का गर्न पर्ने स्थिति त्यो केसले बनाएको छ। र यसभन्दा पहिला पनि केही बुद्धिजीवीहरूले अनलाइन मिडिया मार्फत व्यक्त गर्नुभएको छ। तर पछिल्लो यो घटनाले त्यसलाई थप पुष्टि या थप शङ्का गर्नुपर्ने ठाउँ बनायो। त्यसैले यस विषयमा पनि सरकारले स्पष्ट धारणा सम्बन्धित कारागार मार्फत गृह मन्त्रालय र सम्बन्धित हस्पिटल मार्फत स्वास्थ्य मन्त्रालयले यस्ता नितान्त जनतासँग जोडिएका सरोकारका विषयहरूमा स्पष्ट जवाब नागरिकलाई दिन जरुरी छ, यो म भन्न चाहन्छु। अर्को कुरा, नागरिकले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा हरेक पटकका राज्य व्यवस्था या सत्ता किन मन्जुर हुँदैनन् भन्ने कुरा रह्यो। पछिल्लो पटक बढी आशा र विश्वास गरिएको र जनताले पनि निकै पताएको व्यक्ति र उसको पार्टी स्वयं सत्तामा रहँदा नागरिकले उठाएका जायज मुद्दाहरू, कुलमान घिसिङको पुनर्नियुक्तिका कुराहरू लगायतका कुराहरूमा जनताले सडक तताउनु पर्ने, त्यस प्रकारको वातावरण नबनाइकनै गर्नुपर्ने ठाउँमा जनताले झन् समर्थन दिँदा त्यो व्यक्तिलाई पुनर्नियुक्ति गर्दा सरकार त झनै बलियो हुन्थ्यो। फेरि निर्वाचनमा जाँदाखेरि यिनै विषयहरूलाई जोडेर जाँदा जनतामा अझ एउटा पार्टी, सत्ता र सत्ताको मुख्य व्यक्तिको प्रेम जनतामा अझ मौलाएको पाइन्थ्यो। यो विषयलाई चाहिँ किन बुझ्नु नसकेको होला, यो चाहिँ एउटा प्रश्न एवं जिज्ञासा छ। सँगसँगै गलत तौर तरिकाले मान्छेहरूलाई माथिल्लो सदन राष्ट्रिय सभा, जहाँ राज्यका दिग्गज व्यक्तित्वहरू, अन्तर्राष्ट्रिय कानुनका ज्ञाताहरू, देश र जनताको लागि ठुलो योगदान पुर्याएका व्यक्तिहरू, विभूषित व्यक्तित्वहरू, यानि कि बौद्धिक वर्गलाई बरु लैजाँदाखेरि सरकारलाई पर्ने अप्ठ्याराहरूमा कतिपय नीति नियम र ज्ञानका विषयहरूमा राम्रै सहयोग पुग्थ्यो कि भन्ने मलाई लाग्छ। थुप्रै त्यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, अहिले यसमा नाम उल्लेख गर्नु म आवश्यक ठान्दिनँ। तैपनि यस विषयमा सरकारले अरुचि देखाउनु पर्ने, हरुवाहरूलाई लानलाई विभिन्न दुलाहरू बनाउँदै खोज्दै खोजल्दै जानुपर्ने यस प्रकारको स्थिति किन आयो, यो पनि एउटा प्रश्न बन्यो। सँगसँगै मुलुकमा कोरोना छ, त्यसले मर्ने भन्दा पनि बाढी पहिरो र दैवी प्रकोपबाट अझ बढी मान्छेहरू जनधनको क्षति भएको छ।
यस विषयमा सरकार, सरोकारवाला निकायहरू, विभिन्न राजनीतिक दलहरू, नागरिक समाज, बुद्धिजीवीहरू एकै ठाउँमा उभिएर यस प्रकारका समस्याहरूसँग जुझ्नुपर्ने बेलामा, जनतालाई सहयोग समर्थन गर्नुपर्ने बेलामा त्यसमा कुनै चासो र चिन्ता व्यक्त भएको त्यो व्यवहार कहीँ कतै पनि प्रकट भएन। यो अत्यन्त दुःखद पक्ष छ। र अर्को कुरा, संविधान दिवस मनाउने दिन सामाजिक सञ्जालमा एउटा तस्बिर निकै भाइरल भयो। खुला मञ्च र टुँडी खेल, जनता र सरकारको प्रतिस्पर्धा देखियो। सरकार बडो तामझामका साथ टुँडी खेलमा मस्ती मस्ताना भुलभुलैयामा थियो। यता खुला मञ्चमा सयौं हजारौं खान नपाएका नेपाली नागरिक, जसले हिज यही सरकार अथवा यही प्रतिपक्ष यिनीलाई भोट हाले, तिनै नागरिकको खिल्ली उडाउने गरिकन त्यहाँ कार्यक्रम गरियो र सुनियो। त्यहाँका भोका नाङ्गा आफ्नै नागरिकलाई उठाएर अर्को कलेज त्रिचन्द्रको मैदानतिर लगेर भुलाउने र व्यवस्था गर्ने काम भयो भन्ने सुनियो। यस प्रकारले सरकार नेपाली नागरिकप्रति उत्तरदायी छ भनेर हामीले विश्वास गर्न सक्ने ठाउँ छ त? के अझ भन्नुपर्दा आफूलाई नेकपा, नेपाल कम्युनिस्ट पार्टी यानि कि कम्युनिस्ट भन्ने पार्टीको झन्डै 2/3 सरकार भएको अवस्थामा वास्तविक गरिब, दुखी, किसान, श्रमिक वर्गले यस प्रकारको दुरावस्था भोगिरहँदा कम्युनिस्टको सरकार छ नेपालमा अथवा हामी नेपालीले छ भनेर चित्त बुझाउने ठाउँ बनेको छ त? के त्यही हो त चित्त बुझाउने ठाउँ? त्यसैले यी र यस्ता धेरै प्रश्नहरू छन्। त्यसैले हामीले राणाको पञ्चायतको दुनियाँको विरोध गरे पनि 7 सालदेखि 77 सम्म आउँदाखेरि धेरै पटक धेरै व्यवस्था फेरिए। धेरै पार्टीका धेरै व्यक्तिहरू सत्तामा गए, कोही पटक पटक गए, कोही एकपटक गए। सत्ता र व्यवस्था फेरियो, तर जनताको अवस्था फेरिएन। म चाहन्छु यदि यही परिपाटीबाट जनताको अवस्था फेरिने सम्भावना जीर्ण बन्दै गएको छ र जनताको अवस्था फेरिने गरिकन अब एउटा फेरि अर्को विकल्प या व्यवस्था खोजिन जरुरी छ। यसमा सम्पूर्ण देशभक्त नागरिकहरू लाग्नुपर्छ। एक खालको चेतना र जागरण सबैले सबैमा फैलाउनुपर्छ। हामी सबै नेपाल र नेपालीको जय होस्। जय पशुपतिनाथ, जय नेपाल आमा।